हेलो एभ्रिवान, नमस्कार सबैलाई। आज चाहिँ सानो रिपोर्टिङ गरेको भिडियो सेयर गर्दैछु तपाईँहरूसित। अब रिपोर्टिङ गर्ने बेला ठिक्कै भयो होइन। अनि प्लान्टहरू पनि बढेर ठुलो ठुलो भइसकिसकेको छ। अनि पटहरू चाहिँ सानो सानो भइरहेको छ। अनि यहाँ पटहरू पनि रेडी गरेर मल माटो पनि रेडी गरेर चाहिँ अब चाहिँ म सुरु गरेँ। यहाँनिर सिल्भर सोट चाहिँ ठुलो भइरहेको थियो नि त, अनि मजाको नि भइरहेको थियो। हामीलाई चाहिँ जति प्लान्ट ठुलो चाहिन्छ त्यति ठुलो गमलामा लाउनुपर्छ नि त, त्यति ठुलो पटमा चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, सानो पटमा यस्तो अप्ठ्यारो भएर जराहरू पनि निस्किसके गएको यस्तो हुन्छ नि त। त्यो भएर चाहिँ ठुलो पटमा चाहिँ लगाउनुपर्छ हामीले। अनि हामीले मजाको प्लान्ट मजाको लिभ्स पाउँछौँ होइन। त्यस्तै कारणले गर्दा चाहिँ आज मैले चाहिँ यहाँनिर रिपोर्टिङ गरिदिँदैछु। मल माटो के कस्तो लगायो भनेर सोच्नुहुन्छ होला तपाईँहरूले। हामी चाहिँ खालि लिफ मल्ड चाहिँ मात्रै युज गर्छौँ, लिफ मल्ड मात्रै युज गर्छौँ। कोकोपिटहरू चाहिँ त्यस्तो बेसी युज गर्दैनौँ हामीले, किनभने म अब पुरा फुल रोप्छु तर मलाई कोकोपिट चाहिँ त्यति खास लाग्दैन क्या। हाम्रो लिफ मल्डै, हाम्रो बारीको मलै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर चाहिँ म चाहिँ बारीको मलै युज गर्छु, सबै लिफ मल्डै। अस्ति नानाकोबाट ल्याएको प्लान्टहरू पनि मैले रिपोर्टिङ गर्नु पाएको थिइनँ, अहिले चाहिँ सबै रिपोर्टिङ गरिसकेको छ हामीले हो, हिजो आज गरेर। अहिले चाहिँ पुरा पानी आउँदैछ नि त, त्यो भएर बाहिर काम गर्ने चान्सै छैन हाम्रोमा। अनि खालि फुलबारीभित्र हो काम गर्ने। अनि यस्तै प्रकारले चाहिँ हामीले गरिदिउँ। अब चाहिँ बढ्छ मजाले प्लान्टहरू, गर्मी लाग्यो होइन, गरम महिना भयो, मजाले बढ्छ। अपडेट गर्दै जान्छु। हवस् त।